दर्शकवृन्द नमस्कार, स्पेस विशेष लाइभको आजको श्रृङ्खला हामी पाशुपत क्षेत्रबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र आज हिन्दू नेपालीहरूको महान पर्व र वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाको धरोहर आस्थाको पर्व महाशिवरात्रिको अवसरमा हामी यति बेला पाशुपत क्षेत्रबाट तपाईँहरूलाई जोडिरहेका छौँ। पाशुपत क्षेत्रको यो दृश्य तपाईँलाई देखाउँदाखेरि लाखौँ भक्तजनहरू आफ्नो महत्त्वकाङ्क्षा मनोकाङ्क्षा पुरा गर्नका निम्ति यहाँ उपस्थित भएका छन्। पाशुपत क्षेत्रमा भगवान् शिवको शरणमा परेपछि पुण्य प्राप्ति हुन्छ। पार्वतीले शिव जस्तै देवता जस्तै पति पाऊँ भनेर गरेको तपस्या निकै किम्वदन्तीहरूमा निकै महत्त्वपूर्ण छ। यसको आफ्नै महिमा छ, शिव भक्ति शिव दर्शनको आफ्नै आफ्नै महिमा छ। यसै कारणले पनि आज आम नेपाली हिन्दू धर्मावलम्बीहरूको शिवालयहरूमा विभिन्न कुण्डहरूमा यस्ता नदीहरूमा तलाउहरूमा गएर बिहान बिहान स्नान गर्ने पनि प्रचलन रहिआएको छ। यो शिवरात्रिको अवसरमा हजारौँ लाखौँ दर्शनार्थीहरू भक्तजनहरू पाशुपत क्षेत्रमा आउने गर्दछन् र यो पाशुपत क्षेत्रमा हरेक वर्ष शिवरात्रिका अवसरमा मेला समेत लाग्ने गर्दछ र हरेक नेपाली हिन्दू धर्मावलम्बीहरूले आफ्नो महत्त्वकाङ्क्षा आफ्नो चाहिँ आफूले चाहेका आँटेका सोचेका कुराहरू पुरा हुन् भनेर शिव जस्तै वर माग्ने पनि प्रचलन रहेको छ। शिवरात्रिको अवसरमा यसभित्र देखिएका कैयन विकृतिहरू कैयन विसङ्गतिहरू पनि छन्। भाङ धतुरो सेवन गर्ने त्यसै गरी लागु पदार्थ दुर्व्यसनीमा फस्ने खालका कैयन विकृतिहरू पनि छन्। यद्यपि ती विकृतिहरूबाट बिस्तारै बिस्तारै यसलाई कमी गर्दै हामीले हाम्रो महिमालाई हाम्रो धर्मलाई हाम्रो संस्कृतिलाई बचाउनुपर्छ भन्ने हेतुले धेरै आम दर्शनार्थीहरू आम भक्तजनहरू यहाँ आएका छन्, यहाँ उभिएका छन्। हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, उहाँहरूसँग पनि हामी प्रत्यक्ष रूपमा यो शिवको महिमा के हो, शिवरात्रिको महिमा के हो, किन शिवरात्रिलाई मान्ने, किन शिवलाई मान्ने भन्ने खालले पनि उहाँहरूसँग उहाँका प्रतिक्रियाहरू पनि लिनेछौँ। दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई यो भिड देखाउन चाहन्छौँ। यो शिवरात्रिको अवसरमा यो महिमाको अवसरमा धेरैभन्दा धेरै भक्तजनहरू यहाँ उपस्थित हुनुभएको छ। यो शिवरात्रिको आफ्नै बेग्लै महत्त्व समेत रहेको छ। यो पशुपतिनाथको यो दृश्य हो, यो पशुपतिनाथको यो दृश्यलाई हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो दृश्य यो पशुपतिनाथको मूल ढोका हो, यो मूल गेट हो। यो मूल गेटबाट दर्शनार्थीहरू त्यहाँ प्रवेश गर्ने गर्दछन् र आफूले चाहेको आफ्नो मनले सोचेका आँटेका सबै कुराहरू प्राप्ति होस् भनेर उनीहरू दर्शन गर्नका निम्ति यहाँसम्म आउने गर्दछन्। निराहार व्रत बसेर बिहान बिहानै नुहाएर स्नान गरेर मनलाई पवित्र पारेर मनलाई शुद्ध पारेर धेरैभन्दा धेरै दर्शनार्थीहरू यहाँ हामी देख्न सक्दछौँ र देशका गण्यमान्य भिआइपी भिभिआइपी व्यक्तिहरू शीर्ष दलका नेताहरू राष्ट्र अध्यक्षहरू प्रधानमन्त्री लगायतका व्यक्तिहरू पनि उहाँहरू यहाँ आउनुहुन्छ र यहाँको दर्शन गर्नुहुन्छ। राष्ट्रपतिको पनि आज आउने कार्यक्रम छ। राष्ट्रपति रामचन्द्र पौडेल पनि पशुपतिनाथमा दर्शनका निम्ति आउने कार्यतालिका रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। आज शिवरात्रिकै दिन यहाँलाई म जानकारी गराउँ, आज सेना दिवस पनि मनाइँदैछ। सेना दिवस मनाएको छ, विशेष गरी नेपाली कला संस्कृति नेपाली धर्म रीतिरिवाज बोकेको सेनाले आफ्नो कौशलता टुनी खेलमा प्रदर्शन गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हामी यतिखेर पवित्र धार्मिक स्थल शिवरात्रिका अवसरमा पशुपतिनाथमा उपस्थित बनेका छौँ। यो पशुपतिनाथको मन्दिर हो। यो मन्दिरमा आस्थापूर्वक निष्ठापूर्वक र आफ्नो महिमा आफूले सोचेका आफूले आँटेका कुराहरूलाई आफूले आफ्नो मनमा रहेका कुराहरूलाई चाहिँ श्रद्धालु भक्तजनहरूले माग्ने प्रचलन पनि रहेको छ। हामी कुराकानी गर्छौँ र हामी विशेष गरी एकछिनमा हामी हरेक दर्शनार्थीसँग कुराकानी गर्दैछौँ। उहाँ कहाँदेखि आउनुभएको हो, उहाँले चाहिँ आफ्नो मनमा के लिएर आउनुभएको छ, खासमा आज शिवको आराधना गर्दाखेरि शिव व्रत गर्दाखेरि शिव पाठ गर्दाखेरि के पाइन्छ, शिव भक्तिमा के छ भन्ने खालका कुराहरू पनि गर्नेछौँ र दर्शकहरूलाई हामी देखाउँदैछौँ। यो चाहिँ मूल गेटको दृश्य हामी देखाउँदैछौँ, पशुपतिनाथको यो मूल गेट हो। धेरैभन्दा धेरै दर्शनार्थीहरू चाहिँ यहाँ आउँछन्। यहाँको महिमा र यहाँको चाहिँ पशुपतिनाथको शिरोपर गरेर पशुपतिनाथमा ढोगेर पशुपतिनाथलाई आफूले चिताएका आफ्ना मनमा लागेका कुराहरूलाई माग्नका निम्ति र एकदमै राम्रो पति सुविवेकी वर पाऊँ र आफू रोग व्याध मुक्त बनाऊ र शिव जस्तै पति पाऊँ भनेर जसरी पार्वतीले गरेको त्याग पार्वतीले गरेको तपस्याका आधारमा चाहिँ यहाँ श्रद्धालु भक्तजनहरू आउने गर्दछन् र यतिखेर हामी सुरक्षा व्यवस्थाको कुरा गर्न चाहन्छौँ। पशुपतिनाथको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। यहाँ स्काउटले काम गरिरहेको छ, नेपाल प्रहरीले काम गरिरहेको छ, कैयन स्वयंसेवकहरूले काम गरिरहनु भएको छ।
यति बेला हामी यहाँको यो दृश्यलाई तपाईलाई हामी देखाउँदै गर्दाखेरि पशुपतिनाथमा सुरक्षा व्यवस्था करिब करिब 4000 को संख्यामा नेपाल प्रहरीको दस्ता खटाइएको हामीले बयान मात्रै स्पेस पोके टेलिभिजनको कार्यक्रम स्पेस संवादमा नेपाल प्रहरीका प्रवक्ता डीआईजी भीम ढकालसँग पनि कुराकानी गरेका थियौं दर्शकवृन्द नेपालबाट मात्र होइन विदेशका विभिन्न ठाउँहरूबाट र त्यसैगरी विशेष गरी भारतबाट बाबाहरू पनि यहाँ आउने प्रचलन छ साधु सन्त त्यागी बाबाहरू यहाँ आउनुहुन्छ खरानी घसेका बाबाहरू कान काटेका बाबाहरू र विभिन्न थरीका बाबाका प्रकारहरू छन् उहाँहरू पनि यहाँ आउने गर्नुहुन्छ र यहाँको महिमा नेपाल र भारतको आत्मीय सम्बन्ध छ शिवरात्रीसँग पशुपतिनाथसँग विश्वको आत्मीय सम्बन्ध छ नेपालका मात्र होइन विश्वका हजारौँ हजार नागरिकहरू चाहिँ यहाँ आउने गर्दछन् दर्शनार्थीका निम्ति यहाँ माथिबाट आउने बाटो हामी तपाईँलाई देखाउन चाहन्छौँ माथिबाट आउने क्रम एकापट्टि छ भने यताबाट पनि धेरैभन्दा धेरै दर्शनार्थीहरू आउने गर्दछन् र आफ्नो मनले चिताएको कुरा आराध्याका देव शिवको महिमा र यसको पूजा अर्चना गर्दाखेरि आरोग्य हुन्छ पुण्य प्राप्त हुन्छ र हामी रोगव्याध मुक्त हुन्छौँ भन्ने हेतुले जसरी यो ठाउँसम्म विभिन्न ठाउँबाट चाहिँ दर्शनार्थीहरू आउने गर्दछन् बिहान बिहान उठेर तलाउमा कुण्डमा नदीहरूमा गएर देशका विभिन्न शिवालयहरूमा उनीहरूको उपस्थिति रहने गर्दछ र विशेष गरी शुद्ध मनले पूजा गर्दा शुद्ध मनले प्रार्थना गर्दा शुद्ध मनले भक्तिगान गर्दा महिमा र आफूले आँटेका सोचेका सबै कामहरू पुरा हुन्छन् भन्ने खालले जसरी श्रद्धालु भक्तजनहरूले सोचेर पशुपतिनाथसम्म आउने गर्दछन् त्यसैले पनि यहाँको महिमा छ नेपालबाट मात्र होइन दर्शकवृन्द हामी तपाईँलाई देखाउन सक्छौँ यो भिडलाई यो आस्था हो यो कुनै कसैले बोलाएर आएको भिड होइन यो स्वयं स्वविवेकले पशुपतिनाथप्रतिको आस्था र यो भक्तिलाई चिनाउनका निम्ति यो भक्तिलाई देखाउनका निम्ति आएको यो भिड हो र यो भिडले एउटा के प्रतिनिधित्व गर्छ भने नेपाल वैदिक सनातन हिन्दू धर्म वैदिक सनातनीहरू नेपालमा धेरै छन् हिन्दू धर्म मान्नेहरूको बाहुल्यता छ नेपाललाई हिन्दू धर्म राष्ट्रिय कायम गर्नुपर्छ भनेर पटक पटक उठिरहेका आवाजहरूलाई एउटा यो भिडले पनि प्रतिबिम्ब गर्ने गर्दछ र त्यसैले पनि नेपालको आफ्नै मौलिक कला मौलिक संस्कृति यहाँको वैदिक सनातन धर्म र वैदिक सनातनीहरूको बसोबास रहेको यो गिरह हो त्यसैले पनि पशुपतिमा यत्रो भिड लाग्ने गर्दछ हामी तपाईँलाई देखाउँदैछौँ हामी अब एकैछिनमा यहाँका दर्शनार्थीहरूसँग कुराकानी गर्दैछौँ र कुराकानीका निम्ति हामी लाइनमा पङ्क्तिबद्ध भएर कुराकानी गर्नेछौँ दर्शकवृन्द तपाईँलाई अब म तपाईँको ध्यान बिहानैदेखि दर्शन गर्न आएका दर्शनार्थीहरूतर्फ केन्द्रित गराउन चाहन्छु हामी दर्शनार्थीहरूसँग बुझ्नेछौँ साँच्चै आजको दर्शन कतिको सहज छ कति समयबाट उहाँहरू चाहिँ लाइनमा लाग्नु भएको छ र यसै विषयमा कुराकानी गर्दा म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु दर्शनार्थीहरूतर्फ भगवान् शिव यो ब्रह्माण्डको क्रिएचर हो र हामी जे छौँ जहाँ छौँ प्रकृतिका जे सम्पदा छन् भगवान् शिवले क्रिएट गरेको भन्ने हामीले अध्ययन गरेका छौँ त्यति मात्र होइन ब्रह्मा विष्णु महेश्वरदेखि यो ब्रह्माण्डको क्रिएसन गरेपछि यसको आर्किटेक्ट इन्जिनियरिङ कसले गरिदिने भन्दा भगवान् शिवले विश्वकर्माको क्रिएसन गरेको हो यसरी नै यो इन्जिनियरिङहरू गरेका हुन् शिव विष्णु ब्रह्मा र विश्वकर्मा कुनै आमा बाउको संसर्गबाट होइन यो सिङ्गो ब्रह्माण्ड हो त्यही शिव भोलेनाथ हाम्रो देशको पशुपतिनाथमा अवस्थित हुनुहुन्छ हामी मानिसहरूको सोचाइ कम भएर हाम्रो सोचाइमा सानो लोटा भएको कारणले हामीले नबुझिकन धेरै कुराहरू गर्छौँ तर यसलाई बुझ्नको निम्ति अत्यन्तै गहिरो अध्ययन र शून्यमा विलय हुनुपर्छ यसको बुझ्नको निम्ति भलै यति ठुलो कुरामा मेरो दिमागले के भन्छ र तथापि यो ठुलो आस्थाको विश्वासको अनुशासनको मूल्य र मान्यताको स्थल हो जसले मबाट हामी भन्ने कुरा सिकाउँछ जय शम्भू
पाशुपतको आफ्नै महत्व छ नेपालबाट मात्रै होइन देश विदेशबाट धेरै भन्दा धेरै दर्शनार्थीहरुको यहाँ भीड लाग्ने गर्दछ जुन तरिकाले हामीले यसको प्रचार प्रसार गर्ने जगर्ना गर्ने सम्बर्द्धन गर्ने यसको विश्वव्यापी रूपमा प्रचार गर्नुपर्ने र यहाँको पनि व्यवस्थापन अझ राम्रो दुस्त चुरुस्त ढंगले गर्नुपर्नेमा चाहिँ हामीले गर्न सकेका छौ हामी सुनको थालमा पिठो माएर खाने हामी नेपाली हौ हाम्रो नेतृत्व हामीले बनाएका संवैधानिक निकायका व्यक्तिहरू हुन् हामीले जुन प्राप्त गरेका छौं यो ब्रह्माण्डमा नेपालीहरूले त्यसको कुनै पनि ठाउँमा हामी केही गर्न सकेका छैनौं हामी कहाँसम्मको सोच चिन्तन छ भने 1300 भन्दा बढी गुठी रोपनी जग्गा हाम्रो बाँदरको छ हामी बाँदरलाई केही पनि दिदैनौँ तर हामीले त्यसको आम्दानी गुटीका सदस्य बनेर सोर्सफोर्ड लगाएर नियुक्ति भएर त्यसबाट खाइदिन्छौँ त्यसकारण हामीले जे मुलुक प्राप्त गरेका छौँ जो जुन सम्पदा चाहे भोलेनाथ पशुपतिनाथलाई प्राप्त गऱ्यौँ मुक्तिनाथलाई प्राप्त गऱ्यौँ हलेसी महादेवलाई प्राप्त गऱ्यौँ रुरुलाई प्राप्त गऱ्यौँ हलेसी महादेवलाई प्राप्त गऱ्यौँ लुम्बिनी प्राप्त गऱ्यौँ जानकी प्राप्त गऱ्यौँ हिमाल यत्रो प्राप्त गऱ्यौँ कालीगण्डकी प्राप्त गऱ्यौँ तर हामीले त्यसको सदुपयोग आवश्यकता के होले यसले संसारमा के दिन्छ के सन्देश दिन्छ के आत्मबल दिन्छ के आत्मशक्ति दिन्छ भन्ने कुरामा हामी कसैलाई यो मुलुकलाई कुनै कसैलाई पनि मतलब छैन अन्तमा वैदिक सनातन हिन्दू धर्मको धरोहर र यो आस्था बोकेको नेपाल अस्ति पनि नेपाली कङ्ग्रेसको महासमिति बैठकमै पनि धेरैभन्दा धेरै त्यहाँका समिति सदस्यहरूले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेको कुरा पनि हाम्रामा सर्वविदितै छ हामीले हाम्रो चिजलाई बेच्न नसकेर आयातित कुरामा बढी रमाएका हौँ हाम्रो चिजलाई व्यवस्थापन गर्न नसकेका हौँ तपाईँ त सांसद हुनुहुन्छ प्रतिनिधि सभामा के अरे आफ्नो चाहिँ प्रतिनिधित्व गर्नु हुन्छ अबको अवस्था चाहिँ कुन स्टेजमा छौँ हामी अब चाहिँ कसरी हामी आफूले आफूलाई व्यवस्थित गर्न सक्नुपर्दछ अन्त हामी सनातन हौँ सबै धर्मको छाता हामी हौँ हाम्रो दर्शन हो हाम्रो आचरण व्यवहार हो हाम्रो संस्कृति हो हामी सनातन हो हाम्रो लक्ष्य परोपकार पुण्याय पापाय प्रपीडनम अरूको सेवा हो हाम्रो लक्ष्य हाम्रो संस्कृति हाम्रो हिन्दू हो हामी धेरै कुरा बुझेकै छैनौँ र हामीले बुझ्न खोजेकै छैनौँ हामी को हुँ भन्ने जो थाहा छैन हाम्रो हातमा के छ भन्ने थाहा छैन मैले पहिले निवेदन गरेँ कि हामी त सुनको थालीमा पिठो बेच्ने मान्छेहरू त्यतातिर हाम्रो समाज गयो म भन्ने नचिन्नेले हामी कसरी बनाउन सक्छ त्यसकारणले हामी सनातन भनेको ठुलो अम्ब्रेला हो ठुलो सडक हो त्यसभित्र हरेक फुलहरू बिरुवाहरू उम्रिन पाउँछन् फुल्न पाउँछन् त्यसकारण हामी आफैले नचिनेकाहरूलाई हामीले के भनौँ यही नै कुरा हो कति टाइममा लाइन लाग्नु भएको डेढ घन्टा भयो डेढ घन्टा गत सालको भन्दा र अहिलेको तुलनामा केही फरक पाउनु पहिलाको भन्दा अलिक खाली जस्तो देखिरहेको छु अलिक सहज छ हजुर आज शिवरात्रिमा पशुपतिनाथ आउँदाखेरि खासमा यो के हुन्छ पुण्य प्राप्ति तपाईँलाई के लाग्छ के महिमा लिएर आउनु भएको छ के सोचेर आउनु भएको छ अब सबैको राम्रो सुस्वास्थ्य दीर्घायु होइन अब आरोग्यदेव होइन आरोग्यदेव पशुपतिनाथ सबको रक्षा गर्नुहुन्छ त्यही भएर आइरहेको छ नाम मेरो नाम कविता हजुर सँगसँगै आउनु भएको हजुर यो के हुन्छ पशुपति दर्शन गर्दाखेरि शिवरात्रिमा चाहिँ यसको महिमा कसरी बुझ्नुहुन्छ पहिला सुरुमा त हामीलाई भित्र मनबाट नै शान्ति हुन्छ यहाँ आउने बित्तिकै अरू अब के भन्ने बाँकी त्यसैमा छ सबै कहिलेबाट आउनुहुन्छ पशुपति चाहिँ म सधैँ अब हाम्रो यही पशुपति क्षेत्रभित्र नै जन्मेको हामी हजुर अनि त्यही भएर हामी सधैँ आउँछौँ हजुर विगतको तुलनामा अहिले चाहिँ के फरक पाउनु भएको छ यसो भिड दर्शन गर्दा पहिलाभन्दा सहज छ होइन लाइनमा आउँदा तर यहाँ छ नि अलि उता पारितिरको मान्छे पनि डाइरेक्ट पसाइदिने गेटबाट हाम्रो यो भित्रको मान्छेलाई आउनलाई चाहिँ अलिक गाह्रो गरिदिए जस्तो लाग्यो कि हजुर होइन तपाईँको शुभ नाम नमस्ते मेरो नाम अप्सरा पोखरेल कुन ठाउँबाट आउनुभएको चितवनबाट
चितवन बाट पशुपति दर्शन गर्नलाई कि अरु के कामले पशुपति दर्शन कहिले बार आउँदै हुनुहुन्छ म 4-5 वर्ष भयो लगातार आउँदै छु पहिलाको तुलनामा र अहिले आउँदाखेरि के फरक पाउनु भयो अहिले आउँदाखेरि चाहिँ एकदम यो डेकोरेसन एकदम राम्रो लाग्यो पहिलाको भन्दा अनि भीडभाड त उस्तै नै हो कति समय लाइन लाग्नु म चाहिँ 2.5 घण्टा भयो 8 बजे कहाँबाट लाग्नु भयो लाइन उता यो ठ्याक्कै हजुर गौशालाबाटै यो दर्शन गर्दा के हुन्छ पशुपतिमा आउँदा व्रत गरेर एकदमै मन आनन्द हुन्छ थैंक यू हजुरको शुभ नाम सिमलेस कहिलेबाट आउनु भएको या पशुपति दर्शन गर्न कै बहुत बार बहुत बार कहाँ से इन्डिया से इन्डिया से कुन ठाउँ इन्डिया दिल्ली से थैंक यू अंश कहाँ से मैं इधर दिल्ली से दिल्ली से हां जी ये कितना हुआ ये पशुपति दर्शन ये तो बहुत अच्छा लग रहा है अभी तो कितना वर्ड क्वांटिटी कितना साल हो गया तेरे कितना साल हो गया पशुपति आने लगा हो गए 2-3 साल तो आ ही रहा हूं मतलब 2-3 साल हां क्या होता है इधर आके आके पीस मिलता है मेरे को तो सच बताऊं तो थैंक यू ओके हजुरको शुभ नाम मेरो भोजराज खतिवडा कुन ठाउँ आउनु भएको यही सरस्वती कति टाइम बस्नु भयो लाइनमा चाहिँ 3 घण्टा भयो 3 घण्टा गत साल र अहिलेको केही फरक डिफरेन्स गर्नु उस्तै हो उस्तै के हुन्छ यो पशुपति दर्शन गर्दाखेरि भएन फर्स्ट दर्शन गर्ने त अब मनको सन्तोष हो नि धन्यवाद दर्शकवृन्द हामी यतिखेर चाहिँ लाइनमा पङ्क्तिबद्ध भएका दर्शनार्थीहरूसँग भक्तहरूसँग कुराकानी गरिरहेका छौँ र विशेष गरी पशुपतिनाथमा लामो समयदेखि आइरहनु भएका र लामो समयदेखि लाइनमा लागिरहनु भएका करिब करिब 2-3 घन्टासम्म पनि लाइनमा लागिरहनु भएका लागिरहनु भएको कुरा चाहिँ दर्शनार्थीहरूले हामीलाई बताउँदै आउनुभएको छ र गत सालको तुलनामा केही भए पनि केही मात्रामा भए पनि फरक भएको चाहिँ उहाँहरूले बताउँदै पनि आउनुभएको छ यद्यपि पशुपतिमा लामो समयदेखि आइरहने र लामो समयदेखि दर्शन गरिरहनेहरूको पनि हामी यहाँ पङ्क्तिबद्ध लाइन देख्न सक्छौँ हामी प्रत्येक दर्शनार्थीहरूसँग कुराकानी गर्छौँ विशेष यहाँको शुभ नाम मेरो धनकुमारी श्रेष्ठ कुन ठाउँबाट आउनु भएको नयाँ बजार पशुपति कहिलेदेखि आउनुहुन्छ यहाँ दर्शन गर्न शिवरात्रिमा सधैँ हो हजुर सधैँ केही फरक पाउनुभयो पहिला र अहिलेमा यसो लाइनमा लाग्दा कति घन्टाको लाइन लाग्नु भएको हामी कति बजे 7 बजे 7:45 बसेको करिब करिब 4 घन्टा खासै व्यवस्थापन भएन प्रसाद होइन ठिक छ राम्रो छ के हुन्छ यहाँ दर्शन गर्दाखेरि खै भगवान्को दर्शन गर्न आउनु राम्रो शान्ति हजुरको नाम देवी पाण्डे कुन ठाउँबाट हुन्छ म दोलखा हो गर्छु यहाँ आइरहनु हुन्छ दर्शन गर्न कहिले प्राय आएको बेला आइरहन्छु कति घन्टा भयो ठ्याक्कै लाइन लाग्यो त्यही हो 7:45 बसेको सँगसँगै बस्नु भएको के हुन्छ यहाँ आउँदा मन शान्ति अरू मनमा शान्ति अब त्यही हो आफूलाई मनमा शान्ति हुन्छ अब अरू त के हुन्छ भगवान् जे गर्नुहुन्छ धन्यवाद दर्शकवृन्द हामी प्रत्यक्ष रूपमा तपाईँलाई लाइभ देखाइरहेका छौँ यहाँको शुभ नाम सरिता शर्मा कुन ठाउँबाट आउनु भएको बुढा नीलकण्ठ कति वर्ष भयो हजुर यहाँ रेगुलर आउनु भएको पशुपतिनाथमा अन्त 15 वर्ष भयो सर पहिला आउँदा र अहिले आउँदा केही फरक पाउनु छ धेरै डिफरेन्स छ सर कति घन्टा लाइन बस्नु म 2 घन्टा मात्र 2 घन्टा जति के हुन्छ यहाँ आउँदाखेरि के पाइन्छ हिन्दू धर्म अनुसार आनन्द आउँछ हस् धन्यवाद हस् थ्याङ्क यू दर्शकवृन्द हामी लाइनमा रहेका दर्शकहरूसँग भक्तजनहरूसँग दर्शनार्थीहरूसँग कुराकानी गरिरहेका छौँ र बिहानैदेखि तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी देखाइ पनि रहेका छौँ र यो लाइन एकदमै लामो छ र फरक फरक समयमा फरक फरक टाइममा दर्शनार्थीहरूले धेरै टाइम लागेको पनि बताउनु भएको छ भने कतिपयले चाहिँ पहिलाको तुलनामा केही फरक रहेको र केही डिफ्रेन्स रहेको पनि बताउनु भएको छ हामी तपाईँलाई प्रत्यक्ष रूपमा यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र यो पशुपतिनाथको यो महिमा वैदिक हिन्दू सनातन धर्मावलम्बीहरूको आस्थाको धरोहर रहेको पशुपतिनाथको यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि धेरैले धेरैभन्दा धेरै मनोकामना र मनोकांक्षा पुरा हुने विश्वास लिएर चाहिँ यहाँ आउनुभएको छ यो एकदमै लामो लाइन छ हामी अघिदेखि नै लाइनमा पङ्क्तिबद्ध भएर आएका छौँ यहाँ हामी कुराकानी गर्छौँ तपाईँको शुभ नाम गौतम कुमार मात्रै मेरो नाम सर्लाहीबाट के पाइन्छ यहाँ आएर यति लक्का जवान मान्छेले के पाइन्छ धर्म अब दर्शन गर्ने हो भगवान्को अब आफ्नो मनोकामना पुरा गर्नको लागि आफ्नो भगवान्सित होइन कतिचोटि आएछु म यहाँ काठमाडौँमा बस्छु ल पढ्ने विद्यार्थी एकलामा यहाँ आउँदाखेरि के पाइन्छ के माग्नुहुन्छ खास खासमा आफ्नो विद्याको लागि हामी फ्युचर लय भएर आफ्नो देशलाई सम्हाल्ने हो धन्यवाद तपाईँको शुभ नाम केपी अविरल कहाँबाट आउनुभयो सुदूरपश्चिम डडेलधुराबाट डडेलधुरा घर हजुर यहीँ बस्नुहुन्छ कि यहीँ पढाइ छ खास यहाँ आउँदाखेरि के पाइन्छ पशुपतिको दर्शन गर्दा अब मनको शान्ति हो अब आस्था हो विश्वास हो अब धन्यवाद धन्यवाद दर्शकवृन्द हामी लाइनमा रहेका दर्शनार्थीहरूसँग कुराकानी गर्दैछौँ यहाँको शुभ नाम
नमस्कार मेरो नाम गंगा अधिकारी हो कुन ठाउँ आउनु भएको म भक्तपुरबाट अनि कहिले बाट आउँदै हुनुहुन्छ यहाँ चाहिँ दर्शन गर्न अहिले कति 3 घण्टा जति भयो 3 घण्टा लाग्यो मलाई हजुर के पाइन्छ यहाँ आउँदाखेरि के लाग्छ तपाईलाई अब यो पहिले देखि नै एकदम प्रसिद्ध ठाउँ हो नि त नेपालको नै एकदम अब नेपाल देखि विश्वमै प्रसिद्ध ठाउँ भएको हुँदाखेरि चाहिँ अब यहाँ जे माको त्यही पुग्छ भन्ने आशाको साथ आएको धन्यवाद थ्याङ्क यू दर्शकवृन्द हामी तपाईलाई देखाउँदै छौ पशुपति पशुपत क्षेत्रमा छौ र यो आज शिवरात्रीको अवसरमा धेरै भन्दा धेरै दर्शनार्थीहरु विभिन्न ठाउँहरुबाट यहाँ मेला भर्न आउनु भएको छ भक्तजनहरु आउनु भएको छ लामो समयदेखि लाइनमा लाग्नु भएको छ आफ्नो मनमा आफ्नो मनले चाहेका मागेका कुराहरु परिपूर्ण हुन्छन् भनेर एउटा आस्थाको धरोहर बोकेर उहाँहरु पंक्तिबद्ध रूपमा लाइनबद्ध भएर आउनु भएको छ तपाईहरुलाई दर्शकहरुका कुरा पनि सुनायौ अब हामी विभिन्न ठाउँमा कुन-कुन ठाउँबाट यहाँ बाबाहरु आउनु भएको छ र यहाँको अवस्था के छ भन्ने बारेमा अर्को सेसनमा देखाउँदै छौ जय श्री पशुपतिनाथ गौरीशंकर सर अब आजको यो शिवरात्रीको महाकुम्भमा यहाँहरुले कसरी व्यवस्थापन गर्नु भएको छ आजको दिनलाई चाहिँ कसरी लिने हामी अब त्यसै गरी हाम्रो चाहिँ के छ भने अर्को चाहिँ नि व्यवस्था भनेको चाहिँ हाम्रो भगवान पशुपतिनाथको चार मुहार पशुपतिनाथका चार ढोका चाँदीका भन्ने हाम्रो एउटा लोक चाहिँ नि लयमा आधारित एक किसिमको गीत भनौ अथवा लोक चाहिँ नि भजनको पनि छ त्यो चाहिँ नेपालीको जनजीवनमा बसेको छ चार ढोकाबाट अहिले हामी चाहिँ यो पश्चिम ढोका र उत्तर ढोकाको चाहिँ नि बीचमा बसेर हजुरहरूसँग हामी यो प्रत्यक्ष संवाद गरिराखेका छौ र हामीले चारै ढोकाबाट भक्तजनले एक एक मुहारको दर्शन गर्न पाउने व्यवस्था मिलाएको छौ र उत्तर बाट आउनेले चाहिँ भक्तजनहरु जुन यो उमाकुण्ड गौरीघाट बौद्ध चाबेल साइडपट्टी अथवा साखु साइडपट्टीको भक्तजनहरु यो मार्गबाट आउने व्यवस्था मिलाएको छौ र उहाँहरुले भगवान पशुपतिनाथको उत्तर मुहारको दर्शन गरेर पश्चिम द्वारबाट बाहिर निस्कनु हुने त्यसैगरी हाम्रो यो ज्ञानेश्वर लगायत भित्री क्षेत्र अथवा चाहिँ नि यतापट्टिको क्षेत्रको बाट आउने भक्तजनहरुलाई हामीले जयबाईश्वरीबाट चाहिँ नि भित्र मन्दिर प्रवेश गराएर यो पशुपति पश्चिम ढोकाको सानो जुन पुरानो प्राचीन चाहिँ गेट द्वार छ त्यो गेटबाट भित्र प्रवेश गराएर पश्चिम द्वारको दर्शन गराउने त्यसैगरी दक्षिण द्वारको हाम्रो पिङ्गला स्थानबाट र पूर्वी द्वारको चाहिँ हामीले तिलगङ्गाबाट दर्शन गराएर चार ढोकाबाट हामीले दर्शन गराउने व्यवस्था गराएको छौ हाम्रो भौतिक पूर्वाधारले सम्भव भएसम्म जुन ढोकाबाट भक्तजन प्रवेश गर्नुभयो यो महाशिवरात्रि पर्वको हकमा चाहिँ हामीले त्यही ढोकाबाटै हामीले भक्तजनलाई चाहिँ नि भगवान पशुपतिनाथको दर्शन गराएर त्यही ढोकाबाट बाहिर मन्दिर परिसर बाहिर पठाउने एकदम अत्यन्त सुन्दर र प्रभावकारी दर्शन व्यवस्था गरेका छौँ र हाम्रो पशुपति क्षेत्र विकास कोषको अर्को पक्ष भनेको अब केही त्यहाँ चाहिँ महानुभावहरूलाई अलिकति असुविधा पनि भयो होला त्यसको लागि हामी क्षमा प्रार्थी नै छौँ र मूलभूत रूपमा चाहिँ आम दर्शनार्थीलाई पहिलो प्राथमिकता दर्शनको लागि भएर हामीले दर्शनको लागि पासको व्यवस्था गरेका छैनौँ अब एउटा कुरा सर जस्तो हामी यो ब्याकग्राउन्डमा पनि देखिरहेका छौँ यो तपाईँले एउटा नयाँ काम गर्नुभएको रहेछ हजुर हो यसको महत्त्व के हो अलिकति बुझाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई धेरै ठुलो धुप पाल्नु भएको छ हाम्रो यो चाहिँ जुन परम्परागत यो नेपाली धुप हो यसमा अष्ट सुगन्धित धुप हुन्छ होइन यस्तो किसिमको हाम्रो जुन चलन चल्तीको हिसाबमा बाटेको धुप भनेर भन्ने चलन नै छ अनि हाम्रो अर्को पक्ष के छ भने भगवान्लाई उपासना गर्दाखेरि अष्ट सुगन्धित धुप चाहिँ यसमा मिसाएको हुन्छ र अहिले पछिल्लो पटक चाहिँ हामीले के गरिरहेका छौँ भने आम भक्तजनहरूले भगवान् पशुपतिनाथमा चढाउनु भएको समर्पण गर्नुभएको जुन धूप बेलपत्र अथवा यसमा चाहिँ नि फुलहरू माला जुन हुन्छन् त्यसलाई चाहिँ हामीले यहाँको नेपालमै स्थानीय उद्योगको रूपमा रहनुभएको चाहिँ नि स्थानीय समुदाय हुनुहुन्छ विशेष गरी हाम्रो महिला चाहिँ नि साथी हुनुहुन्छ उहाँलाई चाहिँ हामीले यो यसको कच्चा पदार्थ यस्तो फुलहरू हामीले उपलब्ध गराउने गर्छौँ र यसलाई चाहिँ उहाँले यो धूपको रूपमा परिष्कृत गरेर लिएर आउनुभएको छ र यो नयाँ हो र यसमा सबैभन्दा मलाई लाग्छ नेपालीमा बाटेको धूपमा चाहिँ सायद यो पनि एउटा ऐतिहासिक पक्ष नै हुनसक्छ यसले आफ्नो रेकर्ड राखेको हुनसक्छ यो चाहिँ करिब 14 मिटरको चाहिँ धूप चाहिँ हामीले यसरी गरेका यो चाहिँ नि पहिलोचोटि आराध्यदेव भगवान् पशुपतिनाथको मन्दिरमा यो चाहिँ नि करिब 14 मिटरको चाहिँ नि यो धूप प्रज्वलित गरेर भगवान्लाई हामीले झन्नै झन्नै यो
12 घण्टा भन्दा बढी अथवा चाहिँ नि यो अवरात्र चाहिँ नि हामीले जुन भरे राति सम्म पुग्न सक्ने गरी चाहिँ नि हामीले चाहिँ नि यो धूप को चाहिँ जुन व्यवस्थापन पनि गरेर भगवान पशुपतिनाथलाई अष्ट सुगन्धित चाहिँ नि वासनादार धूप चाहिँ हामीले प्रज्वलित गर्ने व्यवस्था नि नयाँ मिलाएका छौँ। समग्रमा भन्नु पर्दा पशुपत क्षेत्र विकास कोषले साबिकका चाहिँ नि सकारात्मक पक्षहरूलाई निरन्तरता दिने र सँगसँगै नयाँ प्रस्तुतिहरू पनि सँगसँगै अगाडि बढाएर हामीले यो महाशिवरात्रि पर्वलाई भव्य सभ्य र दिव्य रूपले सञ्चालन एउटा कुरा सर, अब जस्तो हाम्रो वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको आस्थाको धरोहर पशुपतिनाथ नेपालबाट मात्र होइन विश्वका धेरै ठाउँहरूबाट चाहिँ यसको दर्शन गर्न आउँछ, विशेष गरी छिमेकी राष्ट्र भारतबाट दर्शन गर्न आउँछ। हजुर हजुर। अब यो अहिले चाहिँ हामीले जसरी यो पशुपतिनाथमा दिन प्रतिदिनको यो बढ्दो भिड, अहिले त नेपालको राजनैतिक दलहरूमा पनि यहाँले सुन्नुभयो नेपाली कङ्ग्रेसको महासमितिमा अस्ति हिन्दू राष्ट्रकै पक्षमा त्यत्रो हस्ताक्षर अभियान सुरु भयो, विभिन्न पार्टीहरूले चाहिँ हस्ताक्षर अभियान सुरु गर्दैछन्, तर हामी हाम्रो चिजलाई चाहिँ बचाउन सकिरहेका छौँ कि छैनौँ, आज हाम्रो हिन्दुत्वलाई चाहिँ हामीले जगेर्ना गर्न सकिरहेका छौँ कि छैनौँ, र सँगसँगै पशुपतिनाथ हजुरमा किन आउने, के का लागि आउने, के माग्न आउने? अब हाम्रो चाहिँ यस्तो एकदम अत्यन्त सान्दर्भिक चाहिँ प्रश्न राख्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै साधुवाद, जय श्री पशुपतिनाथ। हामीले चाहिँ दुईवटा कुरा गर्छौँ, हामी एज ए कर्मचारी एज ए ब्युरोक्रेट चाहिँ हामी चाहिँ नि यो वर्तमान संविधान र चाहिँ प्रचलित कानुनलाई हामीले सम्मान गर्ने हो सर्वप्रथम कुरो। सर्वद्वितीय चाहिँ नि हाम्रो आराध्य देव भगवान पशुपतिनाथको चाहिँ हजुरको के छ भने, कुनै जसरी हामीले चाहिँ नि दीपावलीमा चाहिँ नि हामीले पूजा गर्छौँ अथवा महालक्ष्मीको आराधना गर्छौँ त्यसमा लक्ष्मी मात्रै प्राप्त हुन्छ होइन, अर्को गरी त्यसै गरी वसन्त चाहिँ नि पञ्चमीमा अथवा सरस्वती पूजामा हामीले सरस्वतीको आराधना गर्छौँ त्यहाँबाट हामीले विद्या मात्रै प्राप्त गर्छौँ। भगवान् पशुपतिनाथकोमा चाहिँ के छ भने चातुर्थिक विकास, कस्तो चाहिँ नि यो चौतर्फी चाहिँ नि विकास गरेको व्यक्तित्व भएको व्यक्ति भनेर हामीले भन्छौँ नि होइन, धर्म अर्थ काम मोक्ष हाम्रो जीवनका चारवटा विधाहरू हुन्छन् होइन, एउटा धर्म प्राप्त गर्ने, एउटा कर्म प्राप्त गर्ने उत्कृष्ट कर्म होइन, धर्म अर्थ काम चाहिँ त्यो ऊ हाम्रो यो सांसारिक चाहिँ नि गृहस्थाश्रम होइन, र चाहिँ नि मोक्ष इन्लाइटेड, यो तिन चाहिँ जुन चातुर्थिक विकासको चाहिँ नि उपलब्धि अथवा यो भगवान् पशुपतिनाथको आराधना चाहिँ नि दर्शन उपासना ध्यान हामीले जे जे शब्दावली विशेषणहरूले हामीले सम्बोधन गऱ्यौँ उहाँहरूले चाहिँ भगवान् पशुपतिनाथको दर्शन गरिसक्नु भइसकेपछि यो चातुर्थिक विकास गर्नुहुन्छ। हामीले जीवनको क्रममा भन्छौँ नि हाम्रा मित्र इष्टमित्र ओहो यसले त कस्तो राम्रो प्रगति गर्यो, सबैमा कलम पनि चलेको छ, गीत पनि गाएको छ, अथवा चाहिँ अर्को किसिमले खेलाडी जस्तो पनि लाग्छ, अथवा चाहिँ एउटा ब्युरोक्रेट छ, अथवा एउटा जिम्मेवारी ल्याएछ, कसैले राजनीतिक ल्यायो होला, कसैले सञ्चारकर्मीको लिएको होला, धेरै विधाहरूमा प्रगति गरेको हामीले देख्छौँ नि, हो त्यस्तो चातुर्थिक विकास चाहिँ भगवान् पशुपतिनाथको दर्शनबाट हुन्छ। यो चाहिँ हाम्रो हिन्दू धर्मका शास्त्रहरूले बनेका कुराहरू हुन्, यही कुरा हामीले यहाँहरूलाई निवेदन गऱ्यौँ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ किनभने महाशिवरात्रि पर्व किन मनाइन्छ र यो कहाँ कहाँ मनाइन्छ भन्ने चाहिँ प्रमुख कुरा हो। अब यो हरेक हाम्रो पञ्चाङ्गको तिथिमितिको गणना अनुसार शुक्ल पक्ष र कृष्ण पक्ष भनेर हुन्छन्, हरेक शुक्ल पक्षमा नि कृष्ण पक्षमा नि एकादशी द्वादशी त्रयोदशी चतुर्दशी भनेर यस्ता पर्वहरू आइरहेका हुन्छन्। एकादशी द्वादशी त्रयोदशी पछिको चाहिँ हरेक त्रयोदशी चाहिँ प्रदोष व्रत भनेर पञ्चाङ्गमा लेखेको हुन्छ, हजुरहरूले नि भरे आफ्नो घरको पात्रो पल्टाएर हेर्नु होला, जसलाई हामीले चाहिँ निर्णायक उसमा मानेको हुन्छौँ, त्यो त्रयोदशीको रात्रि चाहिँ नि शिवरात्रि हो। यो अहिले जुन फागुन कृष्ण चतुर्दशीको चाहिँ रात्रि छ यो चाहिँ महाशिवरात्रि हो। जसरी भन्छौँ नि सेनाकोलाई भन्छौँ नि सेनापति महासेनाधिपति परमाधिपति भन्छौँ नि, भगवान् पशुपतिनाथ चाहिँ देवताहरूको नि परमाधिपति, देवताको नि देवता महादेव, उहाँ महादेव हुनलाई नि किन भयो भनेदेखि समुद्र मन्थन गर्दाखेरि हाम्रो शास्त्रीय चाहिँ वर्णन छ अथवा शास्त्रीय व्याख्या छ, मैले त्यसमा धेरै चाहिँ लामो त मैले नि चाहिँ गर्न सक्दिनँ होला, त्यसमा जब अमृत आयो सबै देवगढले बाँडेर लिनुभयो, अब हलाहल कालकुट विषा आयो कसले लिने भनेर भनियो र त्यो संसार दग्ध हुने भन्ने स्थिति भयो, त्यो अवस्थामा चाहिँ नि भगवान् शिव भगवान्ले यो चाहिँ जुन यो संसार दग्ध गर्ने विष चाहिँ नि म ग्रहण गर्छु र चाहिँ म यो मानव कल्याण लोक कल्याण अथवा चाहिँ यो संसारको जीवात्माहरूलाई चाहिँ म कल्याण गर्छु म जीवित राख्छु भन्ने जुन उहाँ चाहिँ भगवान्ले चाहिँ नि आफूलाई एउटा अद्वितीय चाहिँ नि एउटा चाहिँ विष सेवन गर्ने ग्रहण गरेर जुन चाहिँ अद्वितीय चाहिँ काम गर्नुभयो, त्यसपछि उहाँ देवादिदेव महादेव हुनुभयो, किनभने धेरै देवताहरूले चाहिँ नि अमृत लिनुभयो, उहाँले विष ग्रहण गर्नुभएपछि यो विषलाई नि अमृतको रूपमा ग्रहण गर्न सक्ने देवता हुनुभएको हुनाले देवादिदेव महादेव हुनुभयो। र मैले यहाँ छुट्याउनै नहुने कुरा चाहिँ के छ भनेदेखि चाहिँ नि भगवान् पशुपतिनाथको चाहिँ नि दर्शन गर्ने मान्छेहरूले चाहिँ छिट्टै वरदान आशुतोष कल्याणकारी हामीले चाहिँ
यो पल्बिल वेलफेयर स्टेट भन्छौ नि लोक लोक कल्याणकारी राज्य भनेर भन्छौ नि देवाधिदेव महादेव चाहिँ लोक कल्याणकारी चाहिँ देवता हुनुहुन्छ र छिटै प्रसन्न हुने देवता हुनुहुन्छ जसले जे चाहिँ हाम्रो वरदान माग्नुहुन्छ अघि नै हामीले भन्यो धर्म अर्थ काम मोक्ष जुन किसिमको उहाँहरूले चाहिँ आफूलाई चाहिँ यो मलाई यो प्राप्ति भइदिएदेखि मेरो उन्नति होस् भन्ने चाहना राख्नुहुन्छ त्यो भक्तजनहरूले चाहिँ त्यस्तै किसिमको पाउनुहुन्छ हामीले यो विभिन्न पर्वहरू छ साउने सोमवार अथवा हरितालिका तिजमा चाहिँ महिला चाहिँ जो अविवाहित चाहिँ महिला चाहिँ चेलीबेटीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा राम्रो वर पाउँ भन्ने भन्ने हुन्छ अनि साधु सन्तले ज्ञान मिच्छन्तु शङ्करात् फेरि हजुरहरू सञ्चारकर्मी हुनुहुन्छ राज्यको चौथो अङ्ग हो नि त होइन राज्य कहिलेकाहीँ यताउति भयो अथवा हामी कहीँ कर्मचारीहरू यताउति भयौँ भनेदेखि तपाईँहरू सर यो बाटो हिँड्नुहोस् यो त कानुनको यो हो भनेर भन्नुहुन्छ नि होइन त्यस्तै गरी साधु सन्त जुनलाई हामीले चाहिँ यो हिन्दू धर्म परम्परा वैदिक सनातन धर्म परम्पराले हामीलाई जे गरेको थियो चार वर्णमा ब्रह्मचर्याश्रम गृहस्थाश्रम वानप्रस्थाश्रम र सन्यास आश्रममा चार विधामा हाम्रो वर्गीकरण गरेको छ सन्यास उसमा जाने चाहिँ जो व्यक्तिहरू हुन्छ जीवनको अन्तिम चाहिँ त्यो चरणमा त्यो अन्तिम चरणको अवस्थामा चाहिँ ज्ञान मिच्छन्तु शङ्करात् यदि त इन्लाइटेड हुन चाहनुहुन्छ आफू मोक्ष हुन चाहनुहुन्छ भने ज्ञान चाहिँ तपाईँ चाहिँ रितै ज्ञानान्न मुक्ति यदि तपाईँले ज्ञान प्राप्त गर्नुभएको छैन भने तपाईँलाई मुक्ति मिल्दैन चाहे तपाईँ जुनसुकै कुलमा जन्मिनुहोस् हजार बार जन्मिनुहोस् ज्ञान चाहिँ तपाईँलाई चाहिँ अनिवार्य हुन्छ र फाइनल्ली मैले एउटा भन्नुपर्ने चाहिँ के हो भने जीवा पशु जीवात्मा न पातिथि पशुपति भन्नुहुन्छ हामी सबै यो सोसियल एनिमल हौँ इभेन हामी मान्छेदेखि लिएर सबै जनावरहरू चाहिँ नि एउटा चाहिँ नि सोसियल चाहिँ नि एनिमल हो र त्यसले चाहिँ नि जसरी हामीले यो भगवान् पशुपतिनाथको दर्शन नगरेको अवस्थामा चाहिँ हामी फलाम रूपी रूपमा एक पशु रूपी भावमा हुन्छौँ जब तपाईँले पशुपतिनाथको दर्शन गर्नुहुन्छ हामी जसरी चाहिँ गोल्ड हुन्छ इन्लाइटेड भएर हामी एउटा पित स्वरूप अथवा इन्लाइटेड स्वरूपमा हुन्छौँ र यो भगवान् पशुपतिनाथको देवाधिदेव महादेवको दर्शन गर्नेका यी उपलब्धिहरू छन् र सबैभन्दा अर्को महत्त्वपूर्ण पक्ष चाहिँ के छ भने मैले आजको सम्म पाएको ज्ञानको आधारमा यो पवित्र पाशुपति क्षेत्रमा नेपालमा मात्र महाशिवरात्रि पर्व मनाइन्छ अन्त चाहिँ यसरी दिव्य भव्य रूपले महाशिवरात्रि पर्व मनाइँदैन यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धन्यवाद धेरै धेरै धन्यवाद जसले यहाँ चाहिँ प्रत्यक्ष रूपमा भगवान् पशुपतिनाथको दर्शन गर्न सक्नुभएको छैन उहाँहरूले तपाईँको यो सञ्चार जगतबाट प्रत्यक्ष चाहिँ नि दर्शन गर्ने अवसर प्राप्त गर्नुहोस् भगवान् पशुपतिनाथले हामी सबैलाई सत्मार्गमा डोर्याउनुहोस् जय श्री पशुपतिनाथ